र सबैलाई नमस्कार। अनि आज हामी गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको पक्षबाट सम्पूर्ण चियाबारी क्षेत्र लगायत हाम्रा जहाँ जहाँ पनि सङ्गठनहरू छ सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट सम्पूर्ण जनसाधारणलाई अभिवादन टक्राउँदै दार्जिलिङको सुपरमार्केट परिसरमा भएको महाजनसभाबाट बङ्गालका हाम्रा मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन प्रकारले चियाबारी क्षेत्रहरूलाई समेटेर अनि पर्जापट्टा विषय लिएर जुन प्रकारले उहाँहरूले एउटा जनसभामा जनभेलालाई उहाँहरूले सम्बोधन गर्नुभयो, यसको निमित्त हामी सम्पूर्ण दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको पक्षबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद, साथै उहाँको वक्तव्यको हामी स्वागत जनाउँदछौँ। र उहाँले जुन प्रकारले टी गार्डन क्षेत्रको अनि डिआई फन्डको अनि अन्य अन्य जहाँ पनि कागजपत्र नभएको जमिनहरूको लागि जुन प्रकारले पर्जापट्टा दिने उहाँहरूले एउटा घोषणा गर्नुभएको छ, अनि टी गार्डन क्षेत्रमा हाम्रा कर्मचारीहरूको निम्ति श्रमिकहरूको निम्ति जुन मिनिमम वेजेसको पहल गरिदिने जुन प्रकारले उहाँहरूले घोषणा गरिदिनु भयो, अनि यस्तै प्रकारले हाम्रा चिया श्रमिकहरू जुन चाहिँ विगतमा 2017 जनआन्दोलनमा जुन चाहिँ 105 दिनको आन्दोलनले धेरै क्षति भएको अनि धेरै पीरमर्का परेको चिया श्रमिकहरू हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई जुन प्रकारले मर्का परेको थियो, अनि त्यो पीरमर्कालाई केही राहत दिनको निम्ति उहाँले जुन प्रकारले इलेक्सनको बादमा जुन क्षतिपूर्ति दिने म विचार गर्छु भनेर जुन प्रकारले उहाँले वक्तव्य दिनुभयो, यसको निम्ति पनि हामी श्रमिक सङ्गठनको पक्षबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथै उहाँले जुन जुन कुरो त्यस दिनको सभा र हिजोको खरसाङको सभाबाट जुन जुन कुरोहरू घोषणा गर्नुभएको छ अनि उहाँले आफ्नो वक्तव्यमा राख्नुभएको छ, यो कुरो सबै कार्य रूपमा परिणत हुन्छ भन्ने हामीले एकदमै आशा साँचेको छौँ। अनि यसको निम्ति पर्जापटक निम्ति हामीले धेरै अगाडि यो भोटको अघि मात्र नभएर यो धेरै अघिदेखि नै जब 2017 अक्टोबर नोभेम्बरदेखि जब यो परिवर्तनको लहर आयो त्यस दिनदेखि नै हामीले यो पर्जापट्टाको विषयमा सबै एउटा अलग्गै कमिटी बनाएर काम गरिरहेको छौँ, अनि धेरथोर हाम्रो पर्जापट्टा कमिटीले पनि यसको निम्ति काम गरिसकेकोले गर्दाखेरि सायद अब आउने दिनहरूमा जुन प्रकारले अहिलेसम्म मुख्यमन्त्रीले यसरी आएर आफ्नो सम्भाषणमा राख्नुभएको थिएन र यसको निम्ति उहाँले पर्जापट्टा विशेष गरी मिनिमम वेजेस र जुन प्रकारले 105 दिनको क्षतिपूर्तिलाई म विचार गर्छु भन्ने जुन उहाँले वचन दिनुभएको छ, यसको निम्ति एकदमै हामी दार्जिलिङ सम्पूर्ण चियाबारीको तर्फबाट हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो घोषणा चाहिँ कार्य रूपमा परिणत होस् भन्ने हामी आशा पनि साँचेका छौँ। धन्यवाद।